धेरै भयो आमाको काख अनि घरको आँगन छोडेर हिँडेको। खै के पाउँथ्यो र दौड्यो यसरी। म एक्लो छैन नि, किनकि दुःख सधैँ मेरो साथमा हुन्छ। पीडा लुकाउने ठाउँ त मन हो नि, अनुहार त दुनियाँलाई हँसाउन र जलाउनलाई खुसी नै भएको देखाउनु पर्छ। धेरै सोचाइले तिम्रो खुसी मार्यो, तर तिमी कहिल्यै गलत थिएनौ नि। आमाले भन्नुहुन्थ्यो दुःखमा साथ दिन्छु भन्ने धेरै होला, जब दुःख पर्छ तब कोही हुन्न साथमा। जिन्दगीमा कसको के नै भर छ र, आज हाँस भोलि लास अनि मृत्युपछि सबैको खास। धेरै निराश हुनु हुँदैन भन्ने त मलाई पनि थाहा छ, तर के गर्नु, कुनै पीडा सहन पनि निकै गाह्रो हुँदो रहेछ हजुर। पराइहरूलाई त हाँसेरै टाढिन्छ नि, आफ्नो थियो र त जिस देखाएको थिएँ माया।